Hi everyone, सबैलाई नमस्ते। दिस इज सन्तोष। यु आर वेलकम टु माई च्यानल। तपाईहरुलाई फेरि मेरो च्यानलमा स्वागत छ। यो चाहिँ मेरो बोगनबेली हो, मल्टी कलरमा हुन्छ। यसको पात पनि मल्टी कलर छ र यसमाथि चाहिँ म सानो कार्य गर्न गइरहेको छु। ओके, प्लिज डोन्ट गो स्टे विथ मी एन्ड अफ दिस भिडियो भन्न चाहन्छु। ओके, यो चाहिँ हेर्नुहोस्, यसको सेप पनि राम्रो छ। यसको चाहिँ अब बोन्साई बनाउँदाखेरि अब गर्नुपर्ने प्रक्रियाहरू हैन, जस्तै रुट्स प्रुनिङ भयो, ब्रान्च प्रुनिङदेखि लिएर मिररहरू, यसको केही आइडियाहरू तपाईँ समक्ष म सेयर गर्न गइरहेको छु। ओके, यसको यस्तो छ। हेर्नुहोस्, यसको प्रोफाइल चाहिँ अब यसलाई मैले पुरा धेरै एउटा एकदमै ब्रान्चहरू बाहिर बाहिर निस्किरहेको छ होइन, एकदमै अननेसेसरी लामो भइरहेको छ। यसलाई अब कटिङ गर्नुपर्छ यसलाई, र चाहिँ अब भविष्यको सुन्दरपन छ। हेर्नुहोस्, सेप पनि राम्रो छ, ट्रङ्कहरू पनि लगभग निकै मजाको भइसकेको छ। र यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्युसन दिनुपर्छ, प्रुनिङ गर्ने कार्य पनि होइन। अब यसको जति चाहिँ ब्रान्चहरू तलको रुट्सहरू पनि प्रुनिङ गर्नुपर्छ। कति अब ड्यामेज रुट्स हुन्छ, रुट्स रुट भएको हुन्छ, त्यसलाई पनि क्लियर गर्नुपर्छ। अब यस्तो ठुल्ठुलो अब तल हुन्छ, हेर्नुहोस्, त्यो माटो चेन्ज गरिराख्नुपर्छ हामीले। र म चाहिँ भन्छु सफिसियन्ट सोइलमा हामीले चाहिँ एकदमै रोप्नुपर्छ। हामीले त्यसको लागि चाहिँ अब म चाहिँ जहिले भन्ने गर्छु, ट्रङ्क ठुलो बनाउनु छ भने हामीले जहिले पनि माटो चाहिँ खुस्ती भएकोमै रोप्नुपर्छ र छिटो ट्रङ्कको डेभलपमेन्ट हुन्छ। त्यस हिसाबले म फेरि यही बकेटमै गर्छु। र मान्छेले किन यसो गरेको भन्छ होला होइन, अब यो चाहिँ ट्रङ्क ठुलो बनाउनुको लागि हो। अब त्यसको लागि अब हामीसँग गमला छैन भने यो पनि गर्नुपर्छ र माटो चाहिँ चेन्ज गरिराख्नुपर्छ, त्यो हो। र आज चाहिँ यसलाई चाहिँ म यत्तिको होइन, अझ यत्तिको माटो यहाँसम्म दिन्छु म पुरै यसको, किनभने यसो गऱ्यो भने ट्रङ्क थिक्नेस हुन्छ, माथिदेखि पनि यसको एयर रुट्सहरू आउँछ र ट्रङ्कको ठुलो युज हुन्छ, चाँडो एकदमै ट्रङ्कको विकास हुन्छ। ओके, आफ्नो आफ्नो आइडिया हो होइन, अब आइडिया अनुसार काम गर्ने हो। म चाहिँ त्यस्तो हुन्छ, आफ्नो आइडिया लगाउँछु। ओके, अब म यही माटो युज गर्न गइरहेको छु। यसलाई अरू थप मिरर हालेपछि भइ पनि हाल्छ यो, किनभने माटो प्लस सेन्ड पनि भएको छ लगभग होइन। यो चाहिँ अब मास्टर केक हो, धेर लाउनु हुँदैन यो चाहिँ होइन। अब बिरुवाहरू कुहिन्छ, अब यो चाहिँ अब जराहरू पाउनु सक्छ यसले चाहिँ। यो चाहिँ कडा हुन्छ, एकदमै कडा खतरा हुन्छ यो चाहिँ। अब भिजेपछि धेरै लाउनु पनि त्यति राम्रो होइन। यो काउडङ हो, यो चाहिँ मेरो लेउ हो। लेउ प्लस बाल्लोको मात्र अलिकति र पातहरू कुहिएको भनौँ न होइन, झारपातहरू कुहिएको राम्रो हुन्छ यो लगाउन। यसको म ब्रान्चहरू ट्रिमिङ गर्न गइरहेको छु। लगभग मेरो ट्रिमिङ गरेर यस्तो अवस्था भएको छ यसको चाहिँ। अब यिनीहरू कति अननेसेसरी ब्रान्चहरू छ, त्यो पनि काट्नुपर्छ। यसले अझ छोटो पनि बनाउन सकिन्छ, सानो पनि होइन। अब बनाउँदाखेरि मलाई लाग्छ अलिकति छोटो जस्तो लागिरहेको छ यसको है।
ठिकै छ। अब यसको म यतिको डेप्थमा गहिराइमा मैले रोप्दैछु। हेर्नुहोस् यसको माटो भनेको अब लगभग यतिसम्म पुरिन्छ होइन, यतिसम्म पुरिन्छ लगभग माटो होइन। यसरी पुर्दैछु म। यो चाहिँ माथिको सेप हेर्नुहोस्, अलरेडी वायरिङ पहिला गरेको थियो, त्यसले गर्दाखेरि जग्गा जग्गामा मात्रै सीमित ब्रान्च छ। यसबाट फेरि माथि आउँछ, पछि यसलाई चाहिँ अब अम्ब्रेला सेपको बनाउनुपर्छ फेरि काटेर। अब यसको चाहिँ अलिकति ठुलो भयो आफूलाई जस्तो लाग्यो भने पछि फेरि काटेर यताबाट पनि ब्रान्च अगाडिदेखि आइसकेको हुन्छ, फेरि काटेर अझ सानो बनाउन सकिन्छ। तर यसको ट्रङ्क अनुसार, ट्रङ्क अब माथिको ठुलो छ अहिले, ट्रङ्क अलिक सानो छ होइन। अब पछि फेरि अब त्यसकै हिसाबले अब ट्रङ्क अलिक ह्युज हुन्छ, अनि फेरि काटेर हामीले चाहिँ ठिक्कको राख्नु सकिन्छ, त्यो गर्न सकिन्छ। ओके, अब यति गरिसकेपछि तपाईँको ट्रङ्क पनि ह्युज हुन्छ होइन। अब रुट्सहरू प्रुनिङ गरियो माथिदेखि। अब थप फेरि यहाँ माथिदेखि पछि अलिकति ब्रान्चहरू आएपछि, मेच्योर भएपछि अथवा नयाँ सुट्स आएपछि, जराहरू स्पिड भएपछि फेरि हामीले माथिदेखि थप मिनरल हाल्न सकिन्छ। ओके, ओके, अलराइट, दिस फर मच टुडे। तपाईँलाई मेरो काम कस्तो लाग्यो, यदि मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट, फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.